नेकपा एकीकृत समाजवादीको महाधिवेशन भएको चार महिनासम्म पनि पार्टीले नेताहरूको कार्य विभाजन गर्न सकेको छैन। महाधिवेशनपछि पार्टीभित्र बढ्दै गएको नेताहरूको असन्तुष्टिका कारण नेतृत्वले नेताहरूको कार्य विभाजन गर्न नसकेको हो। पार्टीका विभागहरूको प्रमुख, उपप्रमुख, जिल्लाका इन्चार्ज, सह इन्चार्ज, प्रदेश इन्चार्ज साथसाथै विभिन्न सङ्गठनहरूको जिम्मेवारी तोक्नुपर्ने हुन्छ। महाधिवेशनका क्रममा यी सबै सङ्गठनहरू विघटन गरिएको थियो, तर पार्टीका पदाधिकारी, पोलिट ब्युरो र केन्द्रीय सदस्य चयनका क्रममा भएको नेतृत्वको पक्षपातपूर्ण व्यवहारले नेता कार्यकर्तामा बढेको चर्को असन्तुष्टि अझै कम भएको छैन, जसका कारण पार्टी अध्यक्ष माधव नेपालले अझैसम्म नेताहरूको जिम्मेवारी तोक्न सकेका छैनन्। हामीले नेकपा एमालेमा विद्रोह गरेर चाहिँ नि हामीले चाहिँ नि बनाएको पार्टी हो। त्यसको मूल चाहिँ नि तपाईँको एजेन्डाहरू त्यो बेलामा के थियो भन्दाखेरि विधि पद्धति चाहिँ नि मानेन, होइन नीति र विचार अनुसार चाहिँ नि काम भएन, महाधिवेशनले चाहिँ नि पारित गरेको चाहिँ नि कार्यक्रम अनुसार कामहरू अगाडि बढाएन भन्ने कुराहरूमा नै मुख्य चाहिँ नि एउटा केन्द्रित गरेर त्यसमा मतभिन्नता भएर यो विद्रोह गरेर आएको पार्टी हो। उहाँ विधि पद्धतिको चाहिँ नि वकालत गरेको नेता हो, त्यही कुरालाई केन्द्रित गरेर चाहिँ नि पार्टी विद्रोह गरेर चाहिँ नि नयाँ बनाएको पार्टी हो। त्यही पार्टीमा फेरि त्यही विधि पद्धति मिच्ने कुराहरू, फेरि त्यस्तै खालका कामहरू दोहोरिने कुराहरू हुने भयो भने त विद्रोहको औचित्यता के भन्ने कुरा पनि त प्रश्न चिन्ह उठ्ने भयो नि त। कार्यदलको बैठक पटक पटक बसिरहेको भए पनि नेताहरूको जिम्मेवारीका बारे अहिलेसम्म कुनै ठोस निष्कर्षमा पुगेको छैन। कार्यदलले पार्टीको निर्वाचनमा पराजित भएका असन्तुष्ट नेताहरूलाई पनि जिम्मेवारी दिएर पार्टीभित्रको विवाद मिलाउने तयारीमा छ। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने, फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी कार्य विभाजन गर्न लागि नेताहरूको भनाइ छ। पार्टीले सबै तहका कमिटीमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्य विभाजन गर्ने निर्णय गरेको छ। सङ्गठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन पार्टीका सबै तहका नेतालाई व्यवस्थापन गर्ने गरी एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि नेताहरूको भनाइ छ। तर अहिले अध्यक्ष नेपाल भेनेजुएला भ्रमणमा छन्। उनी स्वदेश नफर्किएसम्म नेताहरूको कार्यविभाजन टुङ्गो लाग्ने देखिँदैन, यद्यपि नेताहरू छिट्टै नै कार्यविभाजन टुङ्गोमा लाग्ने बताउँछन्। अब पार्टीमा अलिकता अहिले कार्यविभाजनको लागि नेताहरू तयारीमा हुनुहुन्छ र कार्यदल गठन गरिसकेपछि हरेक नेता नेतृत्वको कार्य विभाजन र उहाँलाई कामको जिम्मा दिने गरी उहाँहरू लागिरहनु भएको छ। किनकि यी कामहरू जटिल काम, सबैको चित्त बुझाउनु पर्ने, सबैलाई सबैको योग्यता क्षमतालाई मापन गर्नुपर्ने, त्यसकै आधारमा कार्य विभाजन गर्नुपर्ने भएको हुनाले सम्भवतः केही दिनभित्रै यो सबै कामहरू सम्पन्न गरिसकेपछि सबै कार्यकर्ताहरू सबै नेताहरू जनताको बिचमा जानेछन्, आधारभूत तहमा जानेछन् र पार्टी कामलाई रफ्तारका साथ हामी अगाडि बढाउनेछौँ। पार्टीभित्र असन्तुष्ट रहेका नेताहरूले पार्टी छोड्ने धम्की दिँदै आएपछि चुनावमा हारेका नेताहरूलाई समेत उचित जिम्मेवारी दिएर पार्टीभित्रको असमझदारी मिलाउने उद्देश्यमा छन्। अध्यक्ष नेपाललाई पार्टीका पदाधिकारीदेखि नेता कार्यकर्ताहरूलाई खुसी बनाएर पार्टीमै राखिराख्न अप्ठ्यारो पर्दै गइरहेको छ।